नमस्कार, बाराखरी टिभीमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। नेपालमा पछिल्लो समय कोभिड-19 का नयाँ प्रजातिले संक्रमित हुनेको दर उच्च भएको छ। खास गरी बालबालिकामा युके भेरिएन्टको संक्रमण दर बढ्दो छ। किन संक्रमित हुँदैछन् धेरै बालबालिका यो भेरिएन्टबाट? हामीले कुराकानी गरेका छौँ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग। स्वागत छ डाक्टर यहाँलाई बाराखरी टिभीमा। धन्यवाद। अब पछिल्लो समय नेपालमा चाहिँ कोभिड-19 का दुईवटा प्रजातिहरू देखिएको छ। खास गरी युके भेरिएन्ट र डबल म्युटेन्ट देखिएको छ। यिनीहरू कस्ता खालका प्रजाति हुन् जसको संक्रमण दर पनि निकै उच्च देखिएको छ? यो दुईटा मध्येमा युके भेरिएन्टको बारेमा अलिक बढी अध्ययनहरू भएको छ। त डबल म्युटेन्ट जुन भेरिएन्ट भनेर अहिले हामीले सुन्नमा आएको छ, त्यो चाहिँ अब भारतमा विकसित भएको जस्तो देख्छु मैले, र यसको बारेमा अहिले पनि अझ जानकारीहरू आउने क्रम जारी छ। युके भेरिएन्ट जसलाई B117 को नामले पनि चिन्ने गर्छौँ, त्यो चाहिँ अलिकति छिटो फैलिन सक्ने क्षमता विकास भएको र कतिपयमा चाहिँ अलिक घातक पनि भएको भनेर त्यो अघिल्लो कोरोना भाइरसभन्दा भन्ने कुराहरू आएको छ। तर जुन डबल म्युटेन्टको जुन कोरोना भाइरस छ त्यसको बारेमा अलिकति अझ जानकारीहरू अझ पूर्ण भएको छैन, अझ आउने क्रम जारी छ। त्यसमा चाहिँ यसलाई पनि राम्रो मानिएको छैन, किन भन्दाखेरि म्युटेसन हुने बित्तिकै सबै खराब हुन्छ भन्ने होइन। यसमा त्यो अघिल्लो कोरोना भाइरसभन्दा कमजोर पनि हुनसक्छ र कतिपय कमजोर त बनिरहेको थियो होला, हामीलाई त्यति मतलब पनि भएन। तर जुन बेलामा मानव समुदायमा चाहिँ एउटा उथल पुथल ल्याउँछ, त्यसपछि चाहिँ हामीले भाइरसमा के चेन्जहरू आयो कि भनेर अलिकति बढी गहिरेर हेर्ने गर्छौँ। र यो डबल म्युटेन्टको भाइरसको हकमा चाहिँ सम्भावना चाहिँ त्यही व्यक्त गरेछ कि यो पनि छिटो फैलिन सक्ने क्षमता भएको र हाम्रो शरीरको रोग प्रतिरोधात्मक जुन प्रणाली छ त्यसलाई चाहिँ छल्न सक्ने भन्ने कुराहरू छ। त्यो तर कस्तो छ भन्दाखेरि चाहिँ यो बारेमा पर्फेक्टली जसरी चाहिँ अरू भेरिएन्टहरू चाहिँ यति प्रतिशतसम्म चाहिँ डेडली हुन्छ, यति प्रतिशतसम्म यो फास्ट जान्छ भन्ने अनुसन्धानहरू आउने क्रम जारी छ। र मेरो चाहिँ अनुमान के छ भन्दाखेरि त्यो अहिले जुन भारतमा जुन एउटा वेभ यति फास्ट माथि गइरहेछ, त्यो फास्ट माथि गइरहेकोमा चाहिँ केही छान्य छ यो कोरोना भाइरस। त्यसमध्येमा यो पनि पत्ता लागेको हुनाले यसको पनि कन्ट्रिब्युसन छ कि यो माथि एकदम छिटो फास्ट कुदाउनमा अथवा एकदम यो जुन ग्राफलाई जुन उकालो लागिरहेछ त्यसमा यसको पनि केही न केही संलग्नता छ होला भन्ने भएकोले अहिले चाहिँ हामीले यसलाई एकदम फास्ट स्प्रेड गर्ने भाइरस हो कि हैन, र सँगसँगै चाहिँ अब म्युटेसन हुने बित्तिकै हाम्रो शरीरको जुन इम्युन सिस्टम छ त्यसलाई पनि अलिकति छलाउने खालको हो कि भनेर त्यो खालको अनुमान गरेको छ। तर हाउ मच कतिसम्म त भन्ने कुरा चाहिँ त्यो अझै आइपुगेको छैन। त्यसले गर्दा यसलाई चाहिँ अलिकति वैज्ञानिकहरूले चाखलाग्दो तरिकाले पनि हेरिरहेको छ र मलाई जहाँसम्म चाहिँ छिटै डबल म्युटेन्टले के गर्दैछ भन्ने कुराहरू हामीले बुझ्न चाहिँ सहज हुन्छ जस्तो लाग्दछ। लेट्स से कतै यसले नै बालबालिकालाई पनि समस्या ल्याइरहेछ कि होइन, जुन अहिले हाम्रो एकदम बहसको विषय बनेको छ, अथवा युवाहरू जुन धेरै भर्ना भइरहेछ, कतै यो डबल म्युटेन्टको हात छ कि होइन, किन भन्दाखेरि हामीले पठाएको त ऱ्यान्डम स्याम्पल न हो। यहाँले बालबालिका र युवाहरूलाई जोडिरहँदाखेरि पछिल्लो समय सङ्क्रमित हुनेमा पनि एकदमै धेरै चाहिँ यो उमेर समूहका व्यक्तिहरू देखिन्छन्। यो चाहिँ किन भनेर यहाँले हेरिरहँदाखेरि, यहाँ एउटा चिकित्सकीय हिसाबले हेरिरहँदाखेरि चाहिँ के पाउनु भएको छ? यो चाहिँ अब यस्तो छ, सङ्क्रमण सायद पहिला पनि भएको थियो होला भन्ने अनुमान छ, किन समुदायमा जाने बित्तिकै धेरैभन्दा धेरै सङ्क्रमित हुन्छ। तर के चाहिँ थिएन भन्दा त्यो बेलामा चाहिँ बालबालिका र युवाहरू चाहिँ खासै भर्ना हुँदैन थियो। नहुने त म भन्दिनँ, तर अहिलेको जुन रेटमा यो दरमा दगुरिरहेछ, भर्ना गराइरहेछ, त्यो दरमा चाहिँ थिएन भनेर चाहिँ भन्न सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर यो फरक छ र बच्चामा पनि अलिकति जटिल प्रकृतिको त्यो पनि सुरुवातीमा अलिकति पत्ता लगाउन गाह्रो हुने, जसलाई हामीले MIS-C भनेर भन्ने गर्छौँ। त्यो भनेको चाहिँ मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम होइन, इन चिल्ड्रेन भनेर भन्छौँ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि खास भन्यो भने जटिल अवस्था नै हो। त्यो भनेको सामान्यतया कहिलेकाहीँ त ICU नै चाहिन्छ उपचार गर्नलाई।
र त्यो खालको देखिएको छ भने अब युवाहरूमा पनि कस्तो भन्दाखेरि एकदम छिटो अझ मैले त कतिपय सुनेकोमा त लक्षण देखिएको उसलाई अप्ठ्यारो भएको 2-3 दिनमा पनि मृत्यु भएको भन्ने कुराहरू आएको छ। त्यो एकदम छिटो देखाइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो लागि अलिकति बढी चिन्ता त्यहाँनिर छ। अब समस्या के छ भन्दा युवाहरू भनेको चाहिँ एक प्रकारले अब देश बनाउने नै हो। उनीहरू नै अब भटाभट भर्ना हुन थाले सङ्क्रमित भएर भन्यो भने अब त्यहाँ देशको आर्थिक भार समस्या आउने छँदैछ। सँगसँगै परिवारले पनि एउटा एकदम जो काम गर्ने क्षमतावान व्यक्ति गुमाउन सक्ने सम्भावना रहन्छ अथवा बिरामी भए पनि त लामो समयसम्म आर्थिक अवस्थामा समस्या ल्याउँछ। र बच्चाहरू त लगभग सबैको एउटा भनौँ न परिवारको एउटा मुटु जस्तै पनि हो र भविष्यको अब कर्णधार पनि हो र उहाँहरूमा पनि समस्या ल्याए। अहिले त अब MIS-C भनेर भनिएको छ होइन, त्यो जुन मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम भनेर भनिएको छ। मेबी त्योभन्दा बाहेक अरू पनि समस्या हुने हो कि, जस्तो उदाहरणको लागि जुन हामीले देख्यौँ यो पहिलो लहरमा जुन देखेको थियो त्यो लहरमा सङ्क्रमण भइसकेपछि नि कतिपय मानिसमा निरन्तर समस्या आइ नै रह्यो, लङ कोभिड भनेर भनिन्छ अथवा त्यो खालको समस्याहरू साइकेट्रिक प्रब्लमहरू सँगसँगै थियो भने बालबालिकामा सङ्क्रमण भइसकेपछि आगामी अर्को समस्या के आउँछ भन्ने कुरा त्यो अझ हामीले हेर्न बाँकी नै छ जस्तो लाग्छ मलाई। यसै कारणले गर्दा अहिले त सुरुवाती हो र मैले देखेको कस्तो भन्दाखेरि चाहिँ हामीले बच्चाहरूमा देखियो त भनेछौँ, त्यसपछिको पछाडिको सिनारी अब म भन्छु तपाईँलाई। हाम्रोमा बालरोग अस्पताल कति छ अब त्यहाँबाट हेरौँ, किन भन्दाखेरि दैनिक रूपमा यो दर्जनौँ सङ्क्रमित भइरहेको अवस्था छ। मुख्य कुरा सङ्क्रमित मात्र हुनु होइन, मेरो लागि चाहिँ भर्ना हुने अवस्था भन्छु म। सङ्क्रमित त धेरै होला आफ्नो तरिकाले, तर भर्ना हुनुपर्ने अवस्था किन भयो भन्ने कुरामा चाहिँ भर्ना हुने अवस्था अहिले देखेको हुनाले अब हाम्रो सोच भनेको चाहिँ अस्पताल कति आवश्यक पर्ला त। हाम्रोमा मलाई जहाँसम्म सरकारी अस्पताल एउटै होला र अरू जनरल अस्पतालहरूमा पनि एउटा युनिटको चिल्ड्रेन भनौँ डिपार्टमेन्टको हकमा मात्र छ, त्यो कति नै होला, धेरै त नहोला। चाहिँ ठुलोमा जुन हाम्रो लास्ट इयरकोमा थियो त्यहाँ चाहिँ पुरै अब खाली गरेर होइन, अनि आइसियु भेन्टिलेटर पनि अब यङलाई त लगभग एउटै हुन्छ, तर बच्चाहरूमा बेड मात्र छुट्याएर भएन। अब उसलाई के गरे आइसियु चाहियो भने आइसियुको छुट्टै होला, त्यसलाई चलाउने छुट्टै जनशक्ति चाहियो होइन। त्यो हामीसँग अहिले अब आइहाल्यो भने के गर्ने भन्ने कुरा चाहिँ मैले लगभग ब्ल्याङ्क नै देख्छु क्या। हामी यतिसम्म चाहिँ टक गरिरहेछौँ, कुराहरू चाहिँ ओ बच्चाहरू चाहिँ बिरामी हुँदैछ है भन्नेसम्म त पुगेका छौँ। वाट नेक्स्ट त्यसो भए, किन त्यो भर्ना सङ्क्रमण मात्र होइन कि भर्ना हुने क्रममा छ, देन वाट नेक्स्ट भनेको चाहिँ आइसियु चाहिन सक्ला। मैले कुराकानी गर्दाखेरि अब लगभग प्याक छ। अब जाने कहाँ, अरू अस्पतालमा एउटा डिपार्टमेन्ट न हो, डिपार्टमेन्टमा कति हुन्छ र, धेरै हुँदैन बेडहरू। अनि त्यहाँ हेर्ने जनशक्ति कति त, सबैले हेर्न सक्दैन होला। वो अरूमा चाहिँ ठुलोहरूमा चाहिँ अर्थोपेडिक या गाइनी भयो, अरू सबैले हेर्न सक्ला ठुलोलाई होइन, तर त्यो हकमा त उसलाई दिने औषधि नै फरक हुन्छ, दिने तरिकै फरक हुन्छ भनेपछि त्यो एउटा समस्या चाहिँ मैले अबको नेक्स्ट अब हुन त धेरैले देखिसकेको छैन ल, अहिलेसम्म हाम्रो कुराकानी धेरै छ बिरामी भयो अरे यस्तो भयो अरे भन्ने अड्का छ होइन, यो बस नै गरेको छैन मलाई थाहा छ। मैले हिजो अब स्वास्थ्य तथा शिक्षा समितिमा यही कुरा राखेको थिएँ, टोटली डिफ्रेन्ट भर्जन हेर्दैछु मैले। यो भर्जन जुन एउटा युवाई चाहिँ अब हामीले वृद्धलाई जसरी उपचार गर्छ त्यसरी नै गर्छौँ होइन, वी नो भेरी वेल। र हामीसँग केही अनुभव छ लास्ट इयर गरेको, केही औषधिहरू छ। अब बच्चालाई रेमडेसिभिर चलाउने नचलाउने अथवा अरू कुनै औषधि चलाउने नचलाउने भन्ने बारेमा हामीले के सोचिरहेछौँ भन्ने कुरा भनेपछि अहिलेकै दरमा सङ्क्रमण बालबालिकामा भयो भने, यदि भयो भने चाहिँ यहाँ मात्र होइन यसको पछाडिको फर्दर अलिक टाढा गएर सोध्नुहोस् अब हुनेवाला के छ भन्ने कुरा हो। यद्यपि म त्यो चाहदिनँ, फेरि डाक्टर सेयरले चाहिँ यो भन्यो भनेर मान्छे तर्छ होला, तर कुनै पनि देश लडाइँमा छ भने मलाई जहाँसम्म लाग्छ उसले हरेक कुराहरू तयारी गर्छ। हाम्रो लडाइँ चाहिँ भाइरससँग छ र हामीले तयारी हुनुपर्छ। ऊ जति चलाक छ हामीले त्यही अनुसार हाम्रो तयारी पनि गर्नुपर्छ। यो भाइरसलाई त मैले एक कदम अगाडि नै भन्छु, अहिले पनि हामीलाई अहिले पनि यति कुराहरू सिक्नु जरुरी छ कि यो भाइरस कुनै समय यसो सिधा गइरहेकोमा अहिले बाङ्गो टिङ्गो हिँडिरहेछ।
यो भाइरसले उमेर समूह बदलिसकेको छ। यो भाइरसले लक्षण पनि थपिरहेछ। जस्तो उदाहरणको लागि पहिला तपाईँ हामीलाई थाहा छ खोकी लाग्यो, रुगाखोकी लाग्यो, सास फेर्न गाह्रो भयो अथवा ज्वरो आयो भने कोरोना भाइरस शङ्का गर्नु, यो त पुरा ठुलो पम्पलेटमा लेखेकै थियो। पछि के भयो, गन्ध पनि थाहा नपाउने, स्वाद पनि थाहा नपाउने। ल हेर्नुहोस्, अब यो परिवर्तन भयो। कसैलाई डाइरिया भयो, बच्चाहरूमा पनि अहिले पखाला यो बान्ताहरू हुने भन्ने कुराहरू आएको छ होइन। अझ त्यो अलिक पछि हो कतिपय कुराहरूमा। यसले गर्दाखेरि चाहिँ भाइरस कस्तो छ जस्तो लाग्छ भन्दाखेरि यसले स्वरूप त आफै परिवर्तन गर्छ। ओके, द्याट्स भेरी नेचुरल, स्वाभाविक हो। त्यो सँगसँगै यसको जुन एउटा हरकत भन्छु मैले, अलिकति शब्द चाहिँ मलाई मन परेको शब्द हरकत, यो हरकत यस्तो गरिरहेछ कि अहिलेसम्म हामीले जानेको एक्जिस्टिङ नलेजलाई पनि च्यालेन्ज गरेर हुन्छ। भने हामीलाई यो थाहा छ, यो पनि हुन्छ र। मलाई एकजनालाई चाहिँ अब उपचार कोरोना भाइरस लागिसकेपछि चाहिँ डाक्टर साहब मलाई अस्ति कोरोनालाई ठिक भयो, अहिले चाहिँ मैले जहाँ गए पनि उही पेट्रोलको मात्र गन्ध आउँछ, खाना खाने बेला पनि पेट्रोल गन्ध, हिँड्दा नि गन्ध। अब त्यो त मैले पहिलोचोटि सुनेको छु, हरेक कुराहरू लगभग पहिलोचोटि सुने जस्तो लाग्ने। भनेपछि बच्चाहरूमा पनि यो त 1 वर्षमा हामीले धेरै ठुलो मान्छेको लागि भोग्दै बच्चामा के हुन्छ त अब। किन भन्दाखेरि मैले एउटा लेख पढेको थिएँ बिबिसीमा, जहाँ चाहिँ पेडियाट्रिसियनले चाहिँ यो कोरोनासँग एकदम मिल्दैन भनेर कोभिड चेक नगरेको, कोरोना भाइरस चेक नगरेको र त्यो बच्चा चाहिँ मल्टिसिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम इन चिल्ड्रेनको क्याटेगोरीमा डायग्नोसिस भयो। बचाउन नसकेर आइसियुमा राख्दा मृत्यु भयो। र त्यो पढ्दै मेरो आँखा रसाएको थियो। किन भन्दाखेरि ती अभिभावकले चाहिँ लामो समय चाहिँ कोसिस गरेर त्यो बच्चा पाएको थियो र उनीहरूको जिन्दगीमा एउटा राम्रो एउटा खुसी हराभरा थियो। तर यो कोरोना भाइरस भन्ने बच्चालाई खास एकदम कम हुन्छ भन्ने एउटा भनाइ डक्टरको हुन त थियो। त्यो मैले भनिहालेँ, यो त चेन्ज भएर हामीले झुकाइ त रहेछ नि, त्यो थियो अरे। र प्लस खासै त्यस्तो अलिकति अरू सिम्टमहरू मिल्दोजुल्दो नभएकोलाई टेस्टै गरेन। आफ्टर अल 2 months पछि त्यो बच्चाले स्ट्रगल गर्दा कहिले के हुने मल्टिसिस्टम, किन भन्दाखेरि धेरै अङ्गहरूमा एट्याक गर्यो र बाँचेन। र त्यो पढ्दै टु बी अनेस्ट म रोएको नै थिएँ होइन। नहुनु पर्ने थियो क्या यो, तर यस्तो पनि गर्दो रहेछ भाइरसले भन्ने कुरा। यद्यपि त्यो कथा ब्राजिलको हो र ब्राजिलमा आई थिङ्क हजारौँ बालबालिका मरिसक्यो भन्ने कुरा छ। आइएम डाउटिङ नट ओन्ली युके बट अल्सो ब्राजिलियन भेरिएन्टको पनि प्रब्लम मैले देखिरहेको छु। त नेपालमा डिटेक्ट भयो भनेर त भनेको छैन, किन ऱ्यान्डमली मात्र तानेको हुनाले वी डोन्ट नो, अहिले पनि थाहा छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो एउटा भाइरसलाई चाहिँ मैले नजिकबाट निहाल्दै गर्दा, नाम पनि थाहा नहुँदाखेरिदेखि नै हेर्दै गर्दाखेरि चाहिँ यो भाइरसको जुन एउटा नाली बेली जुन छलाइरहेछ नि, हाम्रो अलिकति छल कपटै भन्नु जे भन्नु, त्यो गर्दाखेरि चाहिँ आई थिङ्क उनीहरू 1 स्टेप अहेड छ। त्यसले गर्दाखेरि हामीसँग भएको एक्जिस्टिङ नलेज यो जुन अनुभव छ त्यसलाई सँगसँगै लगेर अझ यसको हरकतहरू चाहिँ कुनै नौलो गर्छ भन्ने हेर्नु। भनेपछि नेपालमा पनि यो भाइरसले चाहिँ नयाँ खालको प्रजाति यही नै उत्पादन गर्न सक्छ अनि त्यसले असर गर्न सक्छ भन्ने पनि आशा हो। त्यो चाहिँ मैले अलिकति कहिलेकाहीँ चाहिँ नेपाली भेरिएन्ट भनेर भन्ने गरेको छु। इट्स रियली भेरी अर्ली। यो धेरै अगाडि नै भने मैले, सायद ओभर द टाइममा देख्यो भने चाहिँ आउट सरप्राइज भन्ने कारण त्यो हो होइन। नेपालमै पनि के भइरहेछ भन्ने कुरा मैले यो झन्डै 6-7 महिना अगाडि नै एउटा मिटिङमा पनि कुरा उठाएको थिएँ। आई डोन्ट नो दे अन्डरस्टुड अर नट। त्यो बेलामा म धेरै अगाडि थिएँ, त्यसले गर्दाखेरि मैले के भन्दैछु भन्ने कुरा कतिपयले बुझ्यो कि बुझेन त्यो पनि थाहा भएन। तर यही कुरा चाहिँ युके भेरिएन्ट चाहिँ युकेमा देख्यो भनेपछि बल्ल मान्छेहरू चाहिँ सिक्वेन्सिङ यो चाहियो त्यो चाहियो भने। तर त्यही अगाडि चाहिँ मैले 7-8 महिना अगाडि नै भनेको थिएँ। कति बेला भनेको थिएँ, जुन बेला चाहिँ लक्षणविहीन कोरोना भाइरसबाट जब ट्विस्ट भएर लक्षण सहितको आयो नि, समथिङ इज प्रब्लम देयर मैले भनेको थिएँ। तर अब त्यो बेला एक्लो बृहस्पति झुट्टो भने जस्तै म बोल्ने एक्लै, अब यो कति दिमागमा पनि पसेन जस्तो लाग्छ मलाई के भनिरहेछ यसले भनेर यो कुरा आएको थियो। अब अहिले त सबैको मुखमा भेरिएन्ट आएको छ होइन, पिसिआर जस्तै। पहिला पिसिआर भनेको चाहिँ बुकमा मात्र पढ्थ्यो डक्टरहरूले पनि, हुँदा बाटोमा हिँड्ने फुच्चाफुच्चीहरूले पनि पिसिआर भन्न थाल्यो। अहिले भेरिएन्ट भनेको पनि त्यो बेलामा जुन बेला 7-8 महिना अगाडि निकालेको थिएँ त्यही बेलामा पनि उनीहरू के बोलेको छ यो डक्टरहरूले। किनभने मलाई थाहा छ नि त, मैले काम गरेको छु वाट इज सिक्वेन्सिङ,
भाइरसको कहाँ जिनहरू के हुँदा के हुनसक्छ भन्ने कुरा चाहिँ राम्रैसँग मलाई थाहा छ, मैले वर्षौँ बिताएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा भनेको, तर मैले चाहिँ त्यो फिल गरेँ कि त्यो बारेमा या त उनीहरू तयार छैन या उनीहरूलाई त्यति साह्रो थाहा छैन त्यो बेलामा। अब अहिले चाहिँ यो समय आएको छ, ढिलै भए पनि सिक्वेन्सिङ गर्ने मेसिन ल्याएको छ भन्ने कुराहरू आएको छ, जो चाहिँ अब मेरो भनाइ भनेको यो कोरोना भाइरसलाई मात्र टार्गेट गरेर युज गर्नु पर्दैन। यो नेक्स्ट 21st सेन्चुरीमा आउने इमर्जिङ जुन डिजिजहरू छ त्यो भाइरसको चाहिँ एकदमै विश्लेषण गर्नलाई साह्रै राम्रो हुन्छ। त्यो चाहिँ अहिले सकेर ल अब यो थन्कायो काम लाग्दैन भन्ने खालको होइन, करोडौँ खर्च गरे पनि द्याट इज गुड इन्भेस्टमेन्ट। निजी क्षेत्रले त त्यो गरि पनि रहेको छ होइन, हामीले देखिरहेछौँ धुलीखेल अस्पतालमा हो त्यो गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क गभर्मेन्टले पनि त्यो जुन ल्याइयो भनेको छ त्यो गर्नुपर्छ र उसको आफ्नै स्ट्यान्डर्ड हुन्छ होइन, त्यो स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। डाक्टर, यो भयो भाइरसको प्रकृतिको कुरा जुन परिवर्तन भइरहने हामीले बुझ्यौँ होइन, मुलुक अनुसार अथवा वातावरणले पनि त्यसलाई प्रभाव पार्ला। अब हामीले जनस्तरबाट हाम्रा बालबालिका जोगाउन चाहिँ के गर्ने त? साँच्चै भन्दाखेरि यो त्यति सहज चाहिँ छैन, साह्रै सान्दर्भिक प्रश्न, तर यसको एन्सर एकदम गाह्रो छ। किन भन्दाखेरि बालबालिका भनेको एउटा खेल्ने उफ्रिने समय हो। ऊ कोठामा बसिराख्दाखेरि पनि विभिन्न समस्याहरू आउन सक्ने त अब सुनेकै हो होइन। त्यो कारणले गर्दाखेरि पनि हामीलाई गाह्रो छ। उसलाई अब अलिकति राम्रो वातावरण पनि दिनुपर्ने हुन्छ। अब कतिपयले त पढेको कुरा समेत बिर्सिएको थियो, लास्ट इयरको कुरा गर्ने हो भने होइन, यस्तो समस्याहरू छ। तर पनि यो भन्दै गर्दाखेरि चाहिँ हामीले बच्चाहरूलाई बचाउनु पर्ने अवस्था चाहिँ छ। त्यो अब विभिन्न कुनै पनि ठाउँ जम्मा हुने ठाउँमा सकेसम्म जानै दिनु भएन भन्ने कुरा हो। यसको थ्योरी प्रिन्सिपल चाहिँ धेरै मानिसहरूसँग भेटघाट हुनु भएन भन्ने हो। अब हुनसक्छ अब एक्लै कुनै अब ग्राउन्डमा कुदिरहेछ दौडिरहेछ त्यो त्यसबाट अरूबाट सर्ने कुरा त भएन। तर जताबाट पनि हामीले हेर्ने हो, एउटै हामीले थ्योरीलाई पक्रिने हो भने एउटा शङ्कास्पद परिवारमा पनि कसैलाई लाग्यो भने ऊ टाढा बस्नु पर्यो होइन, साथीभाइसँग खेल्नलाई सकेसम्म दिनु भएन तबसम्म जबसम्म स्योर हुनु पर्यो कि त्यो बच्चाहरूलाई पनि छैन भन्ने कुरा होइन। त्यो त्यति सहज छैन फेरि, किन लक्षण नभएको बच्चाहरू धेरै हुन्छन् अनि फेरि भाइरल लोड फेरि उनीहरूमै धेरै हुन्छन् भन्ने छ। त्यसले गर्दाखेरि इट्स भेरी च्यालेन्जिङ। अब सबभन्दा राम्रो भनेको त अब हामीले सकेसम्म धेरै मानिससँग चाहिँ हेल्मटेम नगर्ने अवस्था सिर्जना गर्नु पर्यो भन्ने हो। त्यो विभिन्न पक्षबाट हेर्न सकिन्छ। त्यो भनेको चाहिँ भने अब हामीले जुन एउटा उहाँहरूलाई फेरि त्यो गर्दै गर्दाखेरि चाहिँ आफ्नो तरिकाबाट फेरि उनीहरूलाई समस्या नआओस् भन्नको लागि, किन मानसिक तनाव पनि होला बच्चाहरू खेल्न नपाएपछि होइन, त्यसको लागि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सायद अब सिङ्गल कतै त्यस्तो छ भने त हामीले घुमाउन पनि सक्छौँ। तर त्यो भन्दै गर्दाखेरि धेरै अब बालबालिकासँग भेटघाट गर्ने, घरमै कोही व्यक्ति चाहिँ शङ्कास्पद खोकी लगाइरहेछ होइन, उनीहरूमा त्यो छ भने अलिकति टाढै राख्ने, उनीहरूलाई पनि अब मिल्छ भने हात साबुन पानी धुन सिकाउने, त्यस्तो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ जुनले चाहिँ अलिकति उनीहरूलाई टाढा राख्नलाई मद्दत गर्छ इन्फेक्सनबाट। तर यति गर्दा गर्दै पनि यो एउटा एकदम ठुलो च्यालेन्जिङ छ, किनभने बच्चा र अलिकति बाइक्स अथवा अरूहरूलाई भन्नलाई सजिलो छ, फरक छ यो कुराहरू पक्कै पनि। अब बच्चाको हकमा हामी सबै कुरा नौलो कुरा सिक्दैछौँ, यति चाहिँ म अहिले भन्दैछु। अघि मैले भनेको चाहिँ टोटली डिफ्रेन्ट टपिक्समा छौँ क्या हामी अहिले। भनिहालेँ अहिले हाम्रो बहस भनेको बच्चालाई लाग्यो भन्नेमा मात्र छ। त्यसपछिको सिरिज अफ जुन हामीले पहिला सिक्यौँ त्यो युवा बाइक्सहरूमा गरेको त्यो कुरा अब बच्चामा लागु हुँदैछ। अब के टेक्निक छ त अब बच्चालाई बचाउनलाई, अथवा बच्चाहरूको चाहिँ समस्या आइहाल्यो भने कसरी राख्ने, अब आइसोलेसन भन्छ कसरी राख्ने भन्ने कुरा पनि सायद अब निर्देशिकाहरू बनाउनु पर्ने होला। टोटली हामी न्यू च्यालेन्जसँग लड्दैछौँ, किनभने त्यो भाइरस अघि मैले भनेको छ ट्रिकी छ, दे आर अहेड अफ अस होइन, वान स्टेप। र उसले यस्तो हरकतहरू देखाइरहेको छ कि जुन हरकतको लागि हामीले सिक्दै जानु पऱ्यो कि यतातिरको सिकिरहेको थियो। बुढापाकाहरू यिनीहरूलाई यस्तो हुन्छ ल यो है यो औषधि एकदम राम्रो छ भन्दै गर्दा अब यता बच्चातिर यो ट्विस्ट भएर आएको छ। अब बच्चालाई अब के चलाउनु त, अस्तिसम्म रेमडेसिभिर यति चलायो भने यति राम्रो हुँदो रहेछ, प्लाज्मा चढायो भने यस्तो हुँदो रहेछ होइन, डेक्सामेथाजोन होइन चलायो भने यस्तो हुँदो रहेछ, यति त सिक्यौँ हामीले। अब फेरि आयो भने यही होला भन्ने सोच थियो, तर उसले चाहिँ स्वाट बाटो चेन्ज गरिदियो, चेन्ज गरेर अर्को उमेरतिर गयो। अब त्यो उमेर यस्तो उमेर कि जसको लागि फेरि नौलो सुरुवातीबाट गर्नुपर्छ। इभन पेडियाट्रिसियनलाई पनि गाह्रो छ
किन भन्दा उनीहरूसँग लास्ट इयर त्यस्तो अनुभव थिएन नि फाइट गरेको। अब यो त उनीहरू च्यालेन्जमा आयो भनेपछि ठाउँ चाहियो, आइसियु चाहियो, बच्चाको लागि भेन्टिलेटर कसरी चलाउने त्यो छुट्टै उनीहरूको आफ्नै नलेज चाहियो होइन। द्याट इज द पोइन्ट। फेरि अब बालबालिकाको हकमा चाहिँ लाक्षणिक धेरै नहुने, अघि नै यहाँले ब्राजिलको घटना पनि जोड्नु भयो जसले गर्दाखेरि लक्षण नदेखेकै कारणले त्यो बच्चाको डक्टर मिस गर्यो, त्यहाँ मिस नै भयो, जबकि उसको दुःखद देहान्त भयो। जसमा मैले भनिहालेँ मै पढ्दै आई वाज इमोसनल होइन। म त्यो बेलामा इमोसनल भएँ, अलिकति यस्तो नभइदिए हुन्थ्यो भन्ने लाग्यो। किन भन्दाखेरि उनीहरूले जसरी त्यो बच्चा उनीहरूले पाएको थियो त्यो आफैमा एकदमै मेहनत गर्नु परेको थियो भने अब जो कोहीलाई पनि जस्तै अवस्थामा पनि बुवा आमाको लागि भनेको एउटा बच्चा लस्ट हुनु भनेको त एकदम ठुलो अलमोस्ट एउटा संसारै अब लस्ट भए जस्तो हुन्छ। त्यो त अब उनीहरू जसलाई पऱ्यो उसलाई थाहा हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क इट्स अ टाइम, अब चाहिँ टाइम यस्तो आइरहेछ कि हामीले हरेक कुरा उस्तै पऱ्यो भने त एउटा पेडियाट्रिसियनको कमिटी बनाएर होइन त्यसले चाहिँ कस्तो औषधि कसरी चलाउने भन्ने कुरा घनीको छलफल गराउनेदेखि लिएर गभर्मेन्टले चाहिँ पेडियाट्रिक्सलाई चाहिँ अब कुन अवस्थामा चाहिँ हामीले कसरी चाहिँ तयारी गर्ने अलिअलि अनुभव ठुलोको पनि छ। तर मैले भने जस्तो फेरि त्यो बच्चाको फेरि छुट्टै भइदिन्छ कि एकदमै गाह्रो अप्ठ्यारो त्यो छ। अब बच्चाको अहिले सानो बच्चा मलाई ल्यायो भने मलाई पनि त अप्ठ्यारो छ, मैले यो दियो भन्न त सक्दिनँ। हामीले त जति यस्तो छ कि विश्वमा नै खास भन्ने हो भने बच्चालाई खासै केही हुँदैन भनेर ठुलोको लागि चाहिँ पढ्दै अनुसन्धान यति व्यापक बनाइदियो हो। तर बच्चाको लागि चाहिँ लगभग खासै त्यति ठुलो छैन, खालि यही MISC देखियो भन्यो, बाँकी अरू खास वास्तवमा त्यति साह्रो धेरै भएको चाहिँ पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ यो भाइरसलाई बच्चामा कसरी चाहिँ असर पार्छ र हामीले के गरेर बचाउन सक्छौँ र नहुनको लागि के गर्नुपर्छ भनेर पछ्याइराख्नलाई एउटा टिमै बनाइदिनु पर्छ जस्तो लाग्छ कि मलाई। किन यतातिरको त छँदै थियो, अब मन्त्रालयले पनि हेर्थ्यो, सबै यो थियो, ल है तपाईँले यस्तो गर्नुहुन्छ। अब अलिकति सानो होइन अब बच्चाहरूलाई चाहिँ अब हामीले कसरी गर्ने, अब उनीहरूको फेरि व्यवहारै फेरि फरक हुन्छ। तपाईँहरूले भने जस्तो अब नहुनु पनि सक्छ। स्कुलिङमा पनि त्यही कारणले हामीले अब भनेको हो, स्कुल अहिले तत्काल जहाँ कोरोना भाइरस छ त्यहाँ एकदमै गाह्रो हुन्छ। किनभने बच्चाहरू अहिले ल यस्तो नगर है भन्ला हुन्छ भन्ला, तर एकछिन खेल्दा फेलिसकेको हुन्छ, साथीभाइसँग कुदिरहेको हुन्छ, त अब कहाँबाट रोक्ने त्यो समस्याहरू छ भने अब क्याम्पस पढ्नेमा पनि समस्या के हुन्छ भने ऊ ओबिडियन्ट होला कलेजमा, तर कलेजबाट बाहिर निक्लिन्छ तपाईँहरूले बाटोमा हिँडिरहेको देख्छु सँगै बसेर खाइरहेको हुन्छ, कसलाई भन्ने अब त्यो बेला त यो प्रशासनको कलेजको प्रशासन अथवा शिक्षक त हुँदैन, त्यहाँ बाध्यकारी पनि हुँदैन उसले यो लगाउनलाई। ऊ त घुम्छ मजाले साथीभाइसँग, ल आज खाऊ न समोसा खाऊ या खाजा खाऊ या के मोमो खाऊ के भन्छ, त्यहीँबाट सर्ने सम्भावना भन्ने कुरा हो। तर पनि मैले अहिले देखेको र टोटली यदि मलाई कसैले चाहिँ कोरोना भाइरसको बारेमा के कस्तो अवस्था छ भन्यो भने चाहिँ म टोटली डाइभर्ट भएर यता बच्चातिर जान सक्छु होइन। र बच्चाहरूमा चाहिँ अलमोस्ट नथिङ केही गरेको छैन जस्तो लाग्छ कि। भनिहाल्यो ऊ कसरी बच्चाले अलिक प्रश्न गर्नुभयो, मलाई नै अप्ठ्यारो भयो। कति छन् अब कसरी बनाउने उपचारको अवस्थामा हिजो अस्तिसम्म हामीले रेमडेसिभिर सुनेको थियो, प्लाज्मा सुनेको थियो, अब के त्यो चलाउने कि नचलाउने त कडा भयो नि के गर्ने होइन। अब MISC त्यो भइहाल्यो भने पनि उसलाई बचाउनलाई यति गाह्रो छ, अब आइसियु नै चाहिन सक्छ, अब कतिवटा आइसियुमा राख्ने भन्ने कुराहरू छ। यस्तो कुराहरू छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको आगामी दिनको मुख्य र महत्त्वपूर्ण चुनौती भनेको चाहिँ बच्चासँग नै बढी सम्बन्धित छ। यद्यपि यो भनेको मतलब चाहिँ बुढाबुढीहरूलाई छोड्ने भने होइन, उहाँहरूलाई पनि समस्या आउँछ। किन बच्चाहरू कुदेर कहाँ जान्छ, हजुरआमाको जान्छ, त्यसले गर्दा सङ्क्रमित हुने बित्तिकै उनीहरू हुनसक्छ अथवा उनीहरू भए यिनीहरू हुन्छ। यो दुइटै ग्रुप एकदम जोखिममा थियो भनेर हामीले भन्छौँ, अहिले पनि छ, नबिर्सोस् भनेर अहिले मैले भनेको होइन। भने चाहिँ अहिले मैले भन्नुपर्दाखेरि चाहिँ कुनै समयमा 60+ एकदम डेन्जर छ यो भन्दै गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ अल एज ग्रुप मेरो एन्सर चाहिँ त्यो छ। अहिलेको लागि कसलाई खतरा छ भन्यो भने अल एज ग्रुपलाई चाहिँ खतरा छ, सबै एज ग्रुपलाई खतरा छ। अब हामीले कोभिडको केसमा चाहिँ खोपलाई सुरक्षित भनेर खोपतिर जोड दियौँ होइन, तर पछिल्लो समय खोप लगाइसकेकाहरूमा पनि सङ्क्रमण देखिएको भनिएको छ। फेरि नयाँ प्रजातिहरू आइरहँदा त्यसलाई खोपले काम गर्छ कि गर्दैन भन्नेमा पनि अब अनुसन्धानका विषय छ होइन, एउटा UK भेरिएन्ट बाहेकहरूमा चाहिँ। यसमा चाहिँ के भन्नुहुन्छ? अब खोपको बारेमा के छ भन्दाखेरि
अहिले पनि बेनिफिटै छ, जति सक्दो धेरैले समुदायमा लगाए उति फाइदा नै छ। तर खोप लगाइसकेपछि सङ्क्रमण हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिलेदेखि भन्दै आएको। मैले त लेख पनि लेखेको थिएँ यो बारेमा, भ्याक्सिन लगाउँदैमा केही हुँदैन भन्ने नभन्नु, किनभने त्यो खोपको प्रभावकारिता बारेमा हामीले धेरै डिस्कसन गरिसकेको छौँ। यो खोपको यति प्रभावकारिता, त्यो खोपको यति प्रभावकारिता भनेर भनेको छ। त्यो भनेको नि जो कोहीलाई पनि ती लगाएका मध्ये थोरै एउटा प्रतिशत छ जसलाई चाहिँ सङ्क्रमण हुनसक्छ भनेको हो। तर यो भन्दै गर्दाखेरि चाहिँ अब खोप आफैमा चाहिँ अत्यावधिक गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ पछि गएर। भाइरसले चाहिँ आफ्नो स्वरूप परिवर्तन गर्दै गएर अत्याधिक मात्रामा परिवर्तन गर्यो भने अहिले भएको खोपहरूले पनि त्यसलाई चाहिँ रोक्न सक्ने सम्भावना कम देख्छु मैले। अथवा जुन एउटा प्रभावकारिता 90 भनेको छ, 85 भनेर छ, जुन एउटा सुनिरहेछौँ त्योभन्दा चाहिँ कम हुँदै जान सक्ने सम्भावना चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि यदि केही गरी खोप अत्यावधिक भएर आयो भने म चाहिँ त्यति अचम्मित हुनेवाला छैन। र इन्फ्लुएन्जामा पनि लगभग त्यही नै हुन्छ, किनभने भाइरसको म्युटेसन भइरहेको हुन्छ। भाइरसको म्युटेसन भइराख्ने भएको हुनाले चाहिँ यो जुन खोप छ हरेक वर्ष चाहिँ चेन्ज भएर आउँछ। तर इन्फ्लुएन्जाको चाहिँ अब भन्दा कोरोना भाइरसभन्दा इन्फ्लुएन्जा केमा फरक छ भन्दा त्यसले चाहिँ लगभग एउटै ग्रुपलाई अलिकति हानि गरिरहेछ कि त्यति ठुलो एकदम ट्विस्ट गरिरहेको छैन। यसले चाहिँ ट्विस्ट गरिरहेछ है। त्यो भएको हुनाले यसले अब अघि त उमेर समूहदेखि लिएर अघि हामीले ठुलो चर्चा गऱ्यौँ, अब यसले भ्याक्सिनलाई पनि चुनौती दिन्छ नै अहिलेको लागि चाहिँ। अब युके भेरिएन्टको लागि अहिलेको जुन कोभिसिल्ड हामीले लगायो त्यो अहिले पनि प्रभावकारी छ भनेको छ। चाइनिज जुन भ्याक्सिन छ त्यसको प्रभावकारिता पनि राम्रै छ भनिएको छ। यद्यपि कुन भेरिएन्टको लागि के कस्तो अवस्था छ त्यो चाहिँ अहिले तत्काल जानकारीमा चाहिँ हामीले पाएका छैनौँ। तर पनि अब आगामी दिनहरूमा यदि केही गरी यो जुन भ्याक्सिनमा के परिवर्तन गर्दै अत्यावधिक गर्दै आयो भने चाहिँ सायद त्यो सम्भावना चाहिँ मैले देख्छु र त्यो म त्यति अचम्मित हुनेवाला चाहिँ छैन। अन्तत अब सबै भनौँ न अहिले ज्येष्ठ नागरिक र बालबालिका भनिरहँदा पनि अन्य ग्रुपमा पनि अन्य उमेर समूहमा पनि त्यत्तिकै धेरै सङ्क्रमण बढेको छ। हाम्रा परीक्षणहरू अहिले पनि हामी कम नै देख्छौँ होइन। पहिले जुन तुलनामा 300-400 हुँदाखेरि परीक्षण थियो त्यही अनुसार नै परीक्षण छ। अब चाहिँ हामी ओभरअलमा चाहिँ एकचोटि गइसकेको कोभिडको लहर फेरि फर्केर आएको छ। अब हामी जनस्तरबाट के गर्ने? जनस्तरबाट गर्नुपर्ने जुन कर्तव्य छ त्यो पुरानै छ, खास त्यसमा चेन्ज छैन। त्यो भनेको जनस्वास्थ्यको मापदण्ड हो। हामीले मास्क मात्र लगाउँदाखेरि पनि यति धेरै कन्ट्रोल हुन्छ भन्ने कुरा धेरै ओकेजनहरूमा हामीले पढ्न पाउँछौँ। त्यति इम्पोर्टेन्ट छ मास्क भनेको। दूरी कायम गर्दा त अब यसै पनि राम्रो हुने नै भयो। हात साबुन पानी धुँदाखेरि कोरोना मात्र होइन अरू इन्फेक्सन पनि कम हुन्छ भन्ने कुरा गएको वर्ष देखाइसकेको छ। अब कुनै पनि हल सभामा अब सकेसम्म त नजान्नु, यदि गए पनि त्यहाँ यति राम्रो हावाको चाहिँ आवत गर्ने एउटा सुविधा हुनुपर्छ भन्ने हो। अनि हामीले पढ्ने मात्र होइन, लेख्ने मात्र होइन, हेर्ने मात्र होइन, सुन्ने मात्र होइन कि त्यो यो सबै कुरालाई व्यवहारमा लागू गर्नबाट हामी चुकिरहेका छौँ। व्यवहारमा अलिक लागू नगर्दो रहेछ भन्ने कुरा हो। थाहा छ अब मैले जति भने पनि कुरो त्यही आउँछ र बरु त्यो धेरैभन्दा भन्दै मान्छे बरु इरिटेट हुन्छ, रिसाउला म माथि होइन। तर धेरैलाई थाहा छ खालि कसरी व्यवहारमा लागू गर्ने नगर्ने भन्ने कुराहरू छ। त्यो चाहिँ अब थप सतर्कता अपनाउँदै मापदण्ड जनस्वास्थ्य मापदण्डलाई चाहिँ लागू गर्नु पर्यो भन्ने कुराहरू यसमा मेरो भनाइ हो। भने अब पक्कै पनि अब गभर्मेन्टको तर्फबाट अब हामीले पनि भन्दै आएका छौँ अब टेस्टिङ, ट्रेसिङ, आइसोलेसन भन्ने कुराहरू अहिले पनि उत्तिकै लागू हुन्छ। किन भन्दाखेरि चाहिँ ट्रेसिङहरू गर्न थाल्यो भने हामीले धेरैभन्दा धेरैलाई चाहिँ छुट्टै सल्लाह दिन सक्छौँ, तपाईँ छुट्टै बस्नुहोस् भनेपछि उबाट अरू थप सङ्क्रमण हुने सम्भावना धेरै कम हुन्छ। र पक्कै पनि अब आइसोलेसन बसेको केही व्यक्तिलाई खराब पनि हुनसक्ला, उनीहरूलाई चाहिँ उपचार गर्नलाई अब ठाउँमा चाहिँ फेसिलिटेट गर्ने कामहरू गर्नु पर्यो। अक्सिजन खास गरी नम्बर 1 यसको उपचारमा अक्सिजन हो। त्यो अक्सिजन चाहिँ अब कसरी चाहिँ प्रोभाइड गर्ने भन्ने कुराहरू आउँछ। अब कहाँबाट आउँछ त्यो ठाउँमा सर्टेज हुँदैछ कि छैन त्यो याद गर्नुपर्ने हुन्छ होइन। यसरी चाहिँ उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्ने। पहिला त अब सिङ्गल फोकस थियो, सिमानामा एकदम लागेको थियो। अहिले त अब सिमानामा पनि लाग्नु परेको छ, यो सहरभित्र पनि लाग्नु परेको छ, किनभने दुवै ठाउँमा छ। म त्यहाँ रोक्छु मात्र भने यहीँभित्र पनि छ, आइ नै सकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ यो मानिसहरूमा सङ्क्रमितहरूको ट्रेन कता कता जाने आउने फैलिरहेछ त्यो पनि हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ सबै कुराहरू लगभग त्यति फरक जस्तो त म देख्दिनँ। एउटै फरक के छ भन्दाखेरि भाइरसको जुन गतिविधि छ नि,
जुन एउटा हरकत, त्यो हरकत चाहिँ नौलो नौलो गर्न सक्छ। त्यो नौलो नौलो गर्नेलाई चाहिँ साँच्चै नै नजिकबाट निहाल्नुपर्छ। मेबी अमेरिका अथवा नेपालमा फरक हुनसक्छ होला। हाम्रो नेपालमा चाहिँ अब विभिन्न यो सोसियल स्ट्रक्चर भनौँ न, त्यो सबैले गर्दाखेरि चाहिँ उहाँहरू यहाँ अलिक फरक होला। त्यो के कस्तो अवस्थामा कसरी चाहिँ यो अगाडि कोरोना भाइरस नौलो नौलो आइरहेछ, यो कसरी चाहिँ यसले ट्विस्ट गरिरहेछ भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नुपर्छ। त्यो चाहिँ मेरो विचारमा अब जनताहरूलाई त्यति थाहा हुँदैन। यो गर्ने भनेको चाहिँ विज्ञहरूको टोलीले हो अथवा नेपाल सरकारले नै गर्नुपर्छ जस्तो लाग्छ। हुन्छ डाक्टर, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।